कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण यातायात क्षेत्रका मजदुरहरू अहिले समस्यामा परेका छन्। देशभरि 1.5 लाख सार्वजनिक सवारी साधनमा काम गर्ने 10 लाख भन्दा बढी मजदुरहरू कामविहीन बनेका छन्। गत वर्षको लकडाउनमा पनि सरकारले यातायात क्षेत्रमा सहुलियत नदिएको कारण यातायात व्यवसायीहरू सरकारप्रति रुष्ट बन्दै आएका छन्। सरकारले जारी गरेको निषेधाज्ञाका कारण गाडी पार्कमै थन्किएकोले गाडीको किस्ता तिर्न पनि नसकेको र काम गर्ने मजदुरलाई तलब दिन पनि गाह्रो भएको यातायात व्यवसायी बताउँछन्। गाडीले छौँ र किस्ता तिर्न अलिक गाह्रो नै छ। गाडी नचले कसरी उहाँलाई हामी पैसा दिने? गाडी चले बापत हामीले दिइरहेकै छौँ। गाडी बसुन्जेल अहिले दिए छैन उसले। अब यो गाडी मतलब लकडाउन खोलिदिए अलिक सहज हुन्थ्यो कि। नेपालमा सबै क्षेत्रमा गरी कम्तीमा 80 लाख मानिस रोजगारीमा लागेका छन्। तीमध्ये कैयौँको काम धरापमा परेको छ। लामो समयसम्म सार्वजनिक यातायातमा काम गर्दै आएका मीनबहादुर प्रधान अहिले सडकमा सरसफाईको काम गर्न थालेका छन्। लामो समयसम्म भएको निषेधाज्ञाले कोठामै बस्नु परेकोले बिहान बेलुका खान समेत गाह्रो भएको कारण विकल्प खोज्नु परेको उनी बताउँछन्। यो लकडाउनले गर्दा यतातिर यसो रोडको काम गर्नु भएको, त्योभन्दा अगाडि म गाडीमा गर्थेँ। गाडी बन्द छ त्यही भएर अनि यसो रुममा बस्दा बस्दै कति रुममा बस्ने भनेर अनि यसो सरकारी सरकारी खाने पैसा नि हुन्छ नि त भनेर यसो 2-3 दिन मात्रै हुन लाग्यो भर्खरै गर्नु भएको। कोठामा बस्दा बस्दै अब समस्या त अब त्यही त हो नि, कोठा भाडा पनि दिनुपर्छ। 2 महिना भइसक्यो नतिकै अब पोहोर पनि मैले लगाउनु 8 महिनाको कोठा भाडा एकैचोटि तिरेको आएर काम गरेर। विभिन्न जिल्लामा निषेधाज्ञाका कारण बन्द रहेको अवस्थामा काठमाडौँ उपत्यकामा अलपत्र परेका यात्रुहरूलाई कतिपय यातायात चालकहरूले जिल्लामा यात्रु पुर्याउने गरेका छन्। जिल्लाबाट सिफारिस ल्याएर भए पनि यात्रुहरूलाई समय मिलाएर गाउँ लगिएको चालक बताउँछन्। बेला बेलामा गाडीहरू काम भइरहेछ, जिल्लाबाट सिफारिस ल्याएर भए पनि मान्छेहरू गाउँ लाने कार्यक्रम भइरहेछ। कहिलेकाहीँ गइरहेछौँ हामी कुनै कुनै समय मिलाएर। अब अहिले बजाङ गएर आयौँ, 5 दिन भयो। 5 दिनपछि आयौँ बजाङ गएर, अब आज पनि जान लागेछौँ। मान्छे भयो भने जाने भन्ने कुरा भइरहेछ। अब खासै अहिले लकडाउन खुल्ला जस्तो समय पनि छैन। कामहरू भने त्यो जे भए पनि काम जे पाउँछ त्यही काम गरिरहेछौँ। अहिले सबैजना आफ्नो घर गएका छन्, कोही गाडी चलिरहेको भए कहिले कहीँ आउँछन्, नत्र भने आफै मात्र जाने गरेका। कोरोनाका कारण लामो समयसम्म कामविहीन बनेका यातायात मजदुरहरू दिक्क भइसकेका छन्। यातायात क्षेत्र सञ्चालन भए मात्र यातायात व्यवसाय चालक र सहचालकको जीवन चल्ने, अर्का चालक बताउँछन्। किस्ता हाल्नु पर्यो होइन, सावरको पनि अब किस्ताहरू अब कि झोका गर्नुपर्ने। अब गाडी चलिरहेको छ त सबै, गाडी चलेपछि सबै हुने। अब ड्राइभरहरूको अब हाम्रो जीवन पनि त्यही बार चल्ने होइन, सावरको जीवनहरू सबै त्यसै बार चल्छ गाडी चलेपछि। अनि अब छिटोभन्दा छिटो लकडाउन खुले भए अब सबैलाई ठिकै हो होइन। गत वर्ष लकडाउनकै कारण हजारौँ यातायात मजदुर विस्थापित भएका थिए भने यातायात व्यवसाय नै माथि उठ्न नसकेको अवस्थामा कोरोना संक्रमणको दोस्रो लहरका कारण पुनः उठ्न नसक्ने गरी थला परेको छ। निषेधाज्ञाका कारण लाखौँ मजदुर कामविहीन भएर बस्नुपर्ने स्थिति आउँदा मजदुरहरू समेत मर्कामा परेको अवस्थामा सरकारले यातायात क्षेत्रलाई पुनः उठाउन विशेष प्याकेज ल्याउन आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ।